dollar liyai sabai le bhyaune lai sabai le bhyaune lai ghotalina MCC lyaune हामीलाई कुनै कुनै हालतमा चाहिदैन हामी गोर्खालीका सन्तान हौ हाम्रो देश आफैमा सक्षम छ र हामी जनताहरू हाम्रो हाम्रै देशको यो विकासमा हामी जनताहरू हामी आफै हातेमालो गरेर हामी हाम्रो देशको विकास गर्न सक्छौं हामी कुनै देशको हामी गुलामी पर्नु पर्दैन कुनै देशको शासन चाहिदैन वास्तवमा यो एमसीसी भन्ने कुरा हामीलाई कुनै पनि हालतमा चाहिदैन यो खारेज हुनु पर्छ हेतो एमसीसी अमेरिका दाजुभाइ दिदीबहिनीहरु यहाँहरु सबैलाई धेरै धन्यवाद सबैभन्दा पहिले तपाईको परिचय दिनुस्तो सर मेरो नाम निश्चल श्रेष्ठ म नेपाल हंसपुरका संघको सचिव हजुर सचिव तपाई आज माइती घरमा एमसीसी को विरोधमा आइरहनु भएको छ एमसीसी को एमसीसी तपाईलाई पास नगरी हुन्छ जस्तो लाग्छ हो हजुर यो एमसीसी हामीलाई कुनै पनि हालतमा चाहिदैन हामी गोर्खालीका सन्तान हौ हाम्रो देश आफैमा सक्षम छ र हामी जनताहरू हाम्रो हाम्रै देशको यो विकासमा हामी जनताहरू हामी आफै हातेमालो गरेर हामी हाम्रो देशको विकास गर्न सक्छौं हामी कुनै देशको हामी गुलामी पर्नु पर्दैन कुनै देशको शासन चाहिदैन वास्तवमा यो एमसीसी भन्ने कुरा हामीलाई कुनै पनि हालतमा चाहिदैन यो खारेज हुनुपर्छ अनि नेताहरूले त अनि त्यसपछि एमसीसी देशको हितको लागि छ हामी यसलाई छाती ठोकेर पास गर्छौं भनेर पछिल्लो समय अभिव्यक्ति दिइरहनु भएको छ उहाँहरूको पनि केही स्वार्थ उहाँहरूको पनि केही स्वार्थ होला तर वास्तवमा यो नेपाली जनताहरूको हितमा छैन यो कुनै पनि हालतमा यो लागू गर्नु हुँदैन यो यदि लागू भयो भने सारा नेपाली जनताहरूको सम्पूर्ण अधिकारहरू खसिन्छ हैन पाउने अधिकार लगायत धेरै कुरामा झनै नेपाल झन भयावह अवस्थामा पुग्न सक्छ यो एउटा देखावटी मात्रै हो मुसो भएर छिर्ने हात्ती भएर निस्कने यो एमसीसी कुनै पनि हालतमा लागू गर्नु हुँदैन सारा नेपालीको अधिकार खसिन सक्छ अधिकार पाउनबाट वञ्चित हुन्छन् र देखावटी केही छिनलाई अलिकता थोरै तीव्र रूपमा विकास भए जस्तो केही छिनलाई होला तर पछि यसले दीर्घकालीन रूपमा यसले नराम्रो असर पार्न सक्छ त्यसैले कुनै पनि हालतमा हामी यो एमसिसी मान्दैनौँ तपाईँले एमसिसीको विरोधको साथसाथै तपाईँले चाहिँ हामी होसा पुर्खालाई पनि एउटा अधिकार दिए हामीलाई हेप्न पाइँदैन भन्ने जस्ता कुराहरू गर्नुभयो तपाईँले चाहिँ के समय हेपिएको छ वा के अधिकार चाहिने हो त्यो थोरै बुझ दर्शकले बुझ्ने गरेर भन्नुहोस् मिठो गकिलो प्रश्नको लागि यहाँलाई धन्यवाद वास्तवमा हामी यो एमसिसीको विरोध मात्र नभएर अहिले पछिल्लो समय जुन नेपाल सरकारले नेपाल होचापुडका अर्थात् नेपालभरि जति पनि छरिएका होचापुडका साथीहरू हुनुहुन्छ उहाँहरूको अधिकारलाई लात हानेको अवस्था छ अहिले पछिल्लो समय नेपाल सरकारले 3 फुटभन्दा तलकोलाई मात्रै नेपाल होचापुडका अर्थात् होचापुडका अपाङ्ग भनेर मान्ने यो अहिले यो नयाँ नियम ल्याएको छ नयाँ मानिसकेपछि त तपाईँले फेरि थप अधिकार थप सुविधा थप सेवा होला नि त फेरि होइन त्यो होइन सर 3 फुटभन्दा तलकोलाई होचापुडका अपाङ्ग मानेपछि यहाँ प्राय यहाँहरू 4 फुट हुनुहुन्छ 4 फुटको अपाङ्ग के गर्ने के 4 फुट पनि होचापुडका होइनौँ हामी हामी यो देशको जनता होइनौँ भनेपछि तपाईँले चाहिँ होचापुडका अन्तर्गत राखेन सरकारले राखेन पाउने र 3 फुट भन्दा माथिको र 3.5 फुट भन्नु
अहिले पछिल्लो समय तपाईहरु यो अब जब यो स्थानीय सरकार आयो अब जुन अब यो संघीयत आयो संविधान आयो जन संविधान आयो जन देशमा गणतन्त्र आयो जन एस्ता एस्ता उपलब्धिहरु भएका छन् जन हामी नेपाल होचा पुर्कारको जन अधिकार खोसिदै जानु पर्ने सरकारले हामीलाई खुम्चाउँदै लानु पर्ने हामी खास भन्ने नै हामीलाई अहिले अपाङ्गता परिचय पत्र दिन पनि हामीलाई कन्जुसाई गरिएको छ हामीलाई दिनबाट वञ्चित गरियो कतिपय साथीहरूले अपाङ्गता परिचय सूत्र परिचय पत्र सूत्र पाउनु भएको छैन जानु भएको छ तपाईहरु सम्बन्धित निकायमा गएर हामीलाई यो भयो हामीले केही निकायमा हामी गएका छौ अब जानु भयो वहाँ के डाक्टर के मेडिकल रिपोर्ट लिएर भन्छ नि अब मलाई त अपाङ्ग होइन भन्दै छिटै गएको हामी गएको हजुर कहाँ जानु भएको थियो मेरो गाउँमै कार्यालयमै गएको अनि कहाँ तपाईँ अपाङ्ग हुनुहुन्छ मेरो गाउँमै धनगढीमा कहाँ हो तपाईँ अपाङ्ग हुनु तपाईँलाई कार्ड मिल्छ भनेर दिने थिएन कि अपाङ्ग भट्टाउनु परिचय पत्र तपाईँलाई मिल्दै मिल्दैन अब हामीहरूलाई प्राय स्थानीय अब उहाँहरूको अब दुःख दिने मनसा आयो कि खेलाउने मनसा आयो के हो त हामीलाई थाहा भएन तर हामीलाई माथिल्लो निकायसम्म पुग्दाखेरि उहाँ तपाईँहरू स्थानीय तहमा जानुहोस् उहाँबाट परिचय पत्र दिनुहोस् भन्ने ठाडो कुरा गर्नुहुन्छ अनि हाम्रो साथीहरू स्थानीय तहसम्म पुग्नुहुन्छ वडासम्म पुग्नुहुन्छ तपाईँहरूले देखिरहनु भएको छ तपाईँहरूको क्यामेराले कैद गरिरहनु भएको छ अब ल त सर र ल हेर्नुहोस् त हामी साथीहरू आफैमा असक्षम छौँ अब हिँड्न गाह्रो हुन्छ हामीहरूलाई कतिपय साथीहरू गाडी चल्न गाह्रो हुन्छ अनि उहाँहरूले तपाईँको वडा वडामा गएर दुःख दिएर सब तरिकाले परिचय पत्र दिनु हुँदैन अनेक अनेक दुःख दिएर टार्नु खोज्नुहुन्छ एउटा अपाङ्ग परिचय दिन समेत सरकारले कन्जुसाई गरिरहेको छ भने हामीलाई के अधिकार दिएला सरकारले धन्दा गरेर लुकाएर चाहिँ राख्नु नि हाम्रो ओली सरकारले होइन हाम्रो अपाङ्गलाई चाहिँ हेर्न किन नसकेको ओली सरकारले अब अहिले अपाङ्ग अशक्त होचा पुर्खालाई चाहिँ सरकारले पनि एउटा महत्त्वपूर्ण ठाउँमा राखोस् उहाँहरूको हक अधिकार दियोस् भनेर पनि सम्बन्धित निकाय समक्ष पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ र त्यसै गरी पछाडि देख्न सकिन्छ बेमारिसेका पिता विनयजङ बस्नेत दाई पनि यहाँ होचा पुर्खा नेपाल होचा पुर्खा सङ्घलाई यहाँ पछाडि त्यसै गरी विनयजङ बस्नेत पूजा विश्वकर्मा अधिकार पाओस् अधिकार पाओस् यतो एमसिसी अमेरिका फिर्ता जाओस् माया पाओ मुसा भएर छिर्दिन्छ